खानेपानी मन्त्री मणि थापा र नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता भएको छ मन्त्री निवास पुलचोकमा मंगलबार दिउँसो मन्त्री थापा र चन्द बीच भेटवार्ता भएको हो भेटका क्रममा चन्दले आफ्ना पार्टीका नेता कार्यकर्ता रिहाईमा झिलाइ भएको बारे ध्यानकर्षण गराएका थिए सोमबार मात्रै चन्दले प्रधानमन्त्री ओलीलाई भेटेका थिए भेटघाटमा प्रवक्ता खड्गबहादुर विश्वकर्मा पनि थिए विप्लवले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि बन्दी रिहाई र मुद्दा फिर्ताको कुरा उठाएका थिए सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा ओलीसँग भएको भेटमा फाल्गुन एक्काइसमा भएको तिन बुधे अनुसार सरकारले बन्दी रिहाई र मुद्दा फिर्ता ढिलाइ गर्नु गरेको गुनासो गरेका थिए भेटका क्रममा चन्दले आफ्नो पार्टीका नेता कार्यकर्ता रिहाइमा ढिलाइ भएको बारे ध्यानाकर्षण गराउनुका साथै सोमबार मात्रै चन्दले प्रधानमन्त्री ओलीसँग भेटेको स्पष्ट पारेका थिए भेटमा घाटमा प्रवक्ता खड्काबहादुर शर्मा पनि सम्मेलित थिए खानेपानी मन्त्री मणि थापा र नेकपाका महासचिव नेत्रविक्रमचन्दिच मङ्गलबार भेटवार्ता भएको हो मन्त्री निवास पुलचोकमा मङ्गलबार दिउँसो मन्त्री थापा र चन्दबीच भेटवार्ता भएको स्रोतले जनाएको छ भेटका क्रममा चन्दले आफ्ना पार्टीका नेता कार्यकर्ता रिहाइका लागि अनुरोध समेत गरेका थिए